नमस्कार, आज 2080 माघ महिनाको 24 गते फेब्रुअरी 7 तारिक। आज बजार 4.92 अर्थात 0.23% बढेको छ। इन्डेक्स 2090 पुगेको छ। बजारमा हरियाली कायमै रहेको देख्न सकिन्छ, तथापि आजको क्यान्डल नेगेटिभ छ। भोलाटिलिटी पनि केही घट्दैछ, यो लगातार रूपमा बजार बढ्ने प्रयास गरिराखेको अनि त्यसपछि आज क्यान्डल नेगेटिभ बनेको। टेक्निकल्ली यसलाई कसरी बुझ्न सकिन्छ? सर्ट, मिड र लङ टर्मको लागि बजार कस्तो देखिन्छ विभिन्न प्राइस एक्सन र इन्डिकेटरको आधारमा, अनि अहिलेको ब्रोकरहरूको ठुला ठुला ब्रोकरहरूको चोइस के कस्तो देखिन्छ, फ्लोरसिट एनालिसिस पनि गर्नेछु र समसामयिक आर्थिक परिसूचकहरू सहित बजारको केही न्युजहरू एनालिसिस गर्ने पनि कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। 2090 रहेको छ आजको इन्डेक्स, 2,84 करोड कारोबार भएको र 77 लाख खित्ताको कारोबार भएको देखियो। आजको इन्ट्राडे हेर्नुहुन्छ भने आज बजार 1:30 बजेसम्म चाहिँ बजार दबावमै थियो, त्यसपछि बढ्ने प्रयास गर्यो र बजार पोजिटिभ लयमै टुङ्गिएको छ आज। तथापि स्टार्टिङमा जुन एउटा एग्रेसिभ ओपनिङ भएको थियो त्यो चाहिँ पुरा दिन कायम चाहिँ हुन सकेन, र तपाईँले रिसेन्ट दिनहरूमा हेर्नुहुन्छ भने यही किसिमको चार्ट प्याटर्नहरू चाहिँ फर्मेसन भएको देख्नुहुन्छ। सुरुमा बढ्ने, त्यसपछि करेक्सन हुँदै हुँदै अन्तिममा अलिकति बढेर बजार बन्द हुने, त्यही किसिमको बजारको क्यारेक्टर आज पनि देखियो। 168 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 68 वटा कम्पनीका लगानीकर्ताहरूले पनि गुमाएका छन्। 11 वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्समा सामान्य गिरावट छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा सामान्य गिरावट छ, माइक्रो फाइनेन्स खासै आज झरेको होइन। आज अदर इन्डेक्स झरेको छ अनि नन लाइफ र ट्रेडिङ इन्डेक्स पनि सामान्य गिरावट छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर आज हरियो छ। यसमा होटेल लाइन टुरिज्म राम्रो बढ्यो, लाइफ इन्सुरेन्स आज राम्रो बढ्यो, अन्य सेक्टर भने सामान्य किसिमको वृद्धि देख्न सकिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने जिएलबिएसएल, समाज, बिएनएससी, इएचपिएल, एएचएल, अनि टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने यहाँ 2 वटा डिबेन्चर अनि 2 वटा म्युचुअल फन्ड छ र कम्पनीमा चाहिँ युनाइटेड अजुर इन्सुरेन्स रहेको छ। 65,000 ट्रान्जेक्सन भयो, 313 वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको बजारपछि 32,86 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। टर्नओभरको हिसाबले एचआरएल, आरएनएलआई अनि त्यसपछि एनजिपिएल, हाथवे र सोनापुरमा चाहिँ धेरै टर्नओभर भएको देख्न सकिन्छ। ल, आजको बेसिक इन्फर्मेसन यही नै भयो। अब टेक्निकल्ली चाहिँ के छ त आजको बजारको बिहेभ भन्दाखेरि, बजार बढ्दै जाने क्रममा आज हायर प्राइस रिजेक्टवाला क्यान्डल बनेको छ। यसले चाहिँ के साइकोलोजीको प्रतिनिधित्व गर्छ भन्दाखेरि, सेलरले सुरुमा चाहिँ महँगो मागेका, बायरहरूले त्यसलाई दिएको पनि हो, तर पछि ट्रेडिङ आवर बढ्दै गएपछि चाहिँ हायर प्राइसमा चाहिँ स्टक्सहरू बायरहरूले नदिएको साइकोलोजीको चाहिँ प्रतिनिधित्व यो क्यान्डलले गर्छ। टेक्निकल भाषामा यसलाई सुटिङ स्टार क्यान्डल भन्छ र यो सुटिङ स्टार लोअर हाईमा बनेको छ। अल्पकालीन ट्रेडको कुरा गर्ने हो भने, सर्ट टर्मको कुरा गर्ने हो भने बजारमा लोअर हाई र लोअर लोको श्रृङ्खला अहिले चलिराखेको छ यो हिसाबले है। भनेपछि डेफिनेटली अब यो क्यान्डल त्यति पोजिटिभ रहेन, अनि बजार आज बढेको भनिए तर क्यान्डल किन नेगेटिभ भन्दाखेरि आजको ओपनिङ नै एग्रेसिभ ओपनिङ छ। 10 अङ्कले बजार बढेर ओपन भयो, तर त्यो वृद्धि भयो पनि तर 10 मिनटमै त्यो फेड आउट भयो, र बजार घट्न त घटेरै बन्द भएको हो तर हिजोको क्लोजिङभन्दा चाहिँ माथि नै भएको हुनाले क्यान्डल चाहिँ नेगेटिभ बन्यो। क्यान्डलको कलर चाहिँ 11 बजे र 3 बजेको प्राइसलाई तुलना गरेर हुन्छ। बजार बढ्यो र घट्यो भन्ने कुरा चाहिँ फेरि हिजोको प्राइससँग तुलना गरेर हुन्छ होइन, त्यो भएको हुनाले चाहिँ यो वृद्धि र यो क्यान्डल बिचको रिलेसन चाहिँ यही हो। आज भोल्युम के भएको छ, बढेको छ हिजोको भन्दा। अब यसमा आज त बढ्या पनि हो घट्या पनि हो बजार, आवरली टाइम फ्रेममा एकचोटि ब्रेक गरौँ न,
आवरली टाइम फ्रेम में ब्रेक गर्दाखेरि चाहिँ केही एडिशनल इन्फर्मेसन पाउन सकिन्छ। आज चारै घंटा को क्यान्डल चाहिँ पोजिटिभ हो फेरि र अब भोल्युम त अन्तिम प्रहरमा जुन डोजी क्यान्डल को फर्मेसन भएको छ त्यसमा बढी भोल्युम छ, अरुमा चाहिँ सामान्य किसिमको भोल्युम छ। भनेपछि भोल्युमबाट त्यस्तो निष्कर्ष नै निकाल्न पर्ने कुरा रहेन है। समग्र दिनको क्यान्डलको कुरा गरौँ, यो करेक्सनलाई निम्ता दिने क्यान्डल नै हो। अब हामीले अहिलेको बजारको करिडोर भनेको चाहिँ यो रहेको छ है। हामीले जुन 2100 को रेन्ज रहेको छ यो एउटा, अनि त्यसपछि यो एउटा यस्तो यो तरिकाले, र एउटा सप्लाई जोन पनि हो यो धेरथोर हैन। अब सानो अपट्रेन्ड पछि नै यसरी हायर प्राइस रिजेक्ट हुनु चाहिँ त्यति राम्रो कुरा चाहिँ हैन। बजारमा स्टिल बुललाई नै लिड गर्ने बायरको चाहिँ अभावै भन्ने कुरा चाहिँ संकेत हो है। ल, अनि भोल्युम र प्राइस बीचमा चाहिँ एकदमै कन्भर्जेन्स देखिन्छ। बजार गर्दा भोल्युम पनि कम हुने, बजार बढ्दा भोल्युम पनि बढ्ने, अनि अहिलेसम्म पनि कन्भर्जेन्स नै छ, हेर्न सक्नुहुन्छ। अब भोल्युम ड्राई अप भयो कि भएन भन्ने सन्दर्भमा चाहिँ एभरेजमा हामीले रिसेन्ट टाइममा देखेको भोल्युम 1800 को रेट यो 1.8 को जुन यो भोल्युम छ यो हिसाबले चाहिँ भोल्युम ड्राई अप भएकै हो है। किनकि बजारमा यो लोमा आएको भोल्युम यहाँ हेर्न सक्नुहुन्छ, यो लोमा आएको भोल्युम यो थियो भने यो लो त माथि नै छ नि त भोल्युम चाहिँ फेरि लोअर लो बनेछ हैन। यो हिसाबले चाहिँ भोल्युम ड्राई अप चाहिँ भएको हो। तथापि अब हामीले पछिल्लो यो अपट्रेन्ड डिसेम्बरदेखिको अपट्रेन्डको ख्याल गर्ने हो भने त्यो कुराहरू आउँछ। समग्र यो साइडवेजकै बजारदेखिको एनालिसिस गर्ने हो भने चाहिँ अराउन्ड भोल्युमलाई ड्राई अप नै भयो भन्ने हिसाबले चाहिँ लगभग यो एरिया हुन आउँछ है। ल, यति कुरा भयो। अब हामीले विभिन्न सपोर्टको कुराहरू गर्नुपर्दाखेरि चाहिँ बजार झर्दै जाने क्रममा पहिलो सपोर्ट त डेफिनेटली 2050, दोस्रो सपोर्ट पिभोटको 2000 साइकोलोजिकल हिसाबले पनि, तेस्रो सपोर्ट यो भइहाल्यो है। इन्डिकेटरहरू निहाल्नुहुन्छ भने आरएसआई 52 अनि एमएसिडीमा अहिले बिस्तारै यो दुईटा बिचको ग्याप कम हुँदै र बुलिस जोन जुन छ एमएसिडीको पोजिटिभ एरिया, यो पोजिटिभ एरियामा बजार सस्टेन हुने भरपूर कोसिस गरिराखेको छ। यो रिसेन्ट टाइममा भएको 3 दिनदेखिको वृद्धिलाई मैले एउटा बुलिसको एटेम्पकै रूपमा लिएको छु। अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले सपोर्टको काम गर्छ कि भनेको आजको बजारमा चाहिँ रेसिस्टेन्सको काम गरेको छ। त्यही भएर अलिकति बजारमा सर्ट टर्मको लागि चाहिँ चुनौती नै छ। यही कुरा सर्ट टर्ममा देखेको कुरा चाहिँ मन्थलीमा एकचोटि हेर्नुहुन्छ भने क्यान्डलको कुरा, अब फेब्रुअरी महिनाको त क्यान्डलको कुरा गर्ने बेला भएको छैन। जनवरीमा पोजिटिभ क्यान्डल जनवरीमा पनि बन्या होइन र फेब्रुअरी महिना एउटा चुनौतीपूर्ण हुनसक्छ क्यान्डलको एङ्गलबाट, यो कुरा अब देखिन्छ नै होइन। र लगातार रूपमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि भएको एरिया चाहिँ फेरि बुलिस एरिया हो। मन्थली टाइम फ्रेममा एमएसिडीमा बाइक र सोभर आइसकेको एरिया भनेको चाहिँ बुलिस हो। त्यही भएर बुलिस बजारमा बेरिसवाला क्यान्डलको चाहिँ के हुन्छ, कमजोर एउटा पर्फर्मेन्स रहन्छ। हेरौँ, मैले देखेको भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म डेफिनेटली बजारले सपोर्ट लिन सक्छ, त्यो भनेको अराउन्ड 2000 हुन्छ है। अनि एमएसिडीमा पनि राम्रो छ र आरएसआईमा पनि मन्थली टाइम फ्रेम राम्रो छ। त्यो हिसाबले डेली टाइम फ्रेममा देखेका करेक्सनका कुराहरू भनेको चाहिँ त्यो खरिद अवसर र अहिलेको सेलिङमा ज्यादा स्टप लस गरेर सानो प्रफिट बुक गरेर त्यस्तो धेरै फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। मेरो पर्सनल ओपिनियन अनुसार हो, डेफिनेटली बजारमा एउटा एङ्गल हुन्छ क्या, सेलरको एङ्गलबाट हो कि बायरको एङ्गलबाट बजार विश्लेषण गर्ने। बजारमा यस्तो दृश्य देखिएको हुँदो हो भने डेफिनेटली अब बायरको एङ्गलबाट एनालिसिस गर्नु पर्थ्यो। अनि यस्तो सिनारियोमा चाहिँ
बायरकै सेलरकै एंगलबाट बजार विश्लेषण गर्नुपर्छ किनकि रिस्क ज्यादा सेलरलाई देखिराछ हैन रिस्क ज्यादा सेलरलाई देखिराछ त्यही भएर हरेक सेलिङहरु असफल हुन सक्छन् भन्ने कुरा दिमागमा राखेर इवन सेल गर्नुभयो भने पनि त्यो गर्नुभयो भने तपाईको पोर्टफोलियोलाई हितकर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है अब आजको फ्लोर सिट हेर्नुहुन्छ भने यो ठूला ब्रोकरहरुको च्वाइस चाहिँ इवन एउटाको मात्रै नेगेटिभ छ बाकी अरु सबैको पोजिटिभ छ 45 नम्बर 44 नम्बर 34 नम्बर 42 नम्बर 57 नम्बर 49 नम्बर 35 नम्बर इनहरु चाहिँ टप टर्नओभर गर्ने ब्रोकरहरु हो के र उनीहरु सबैले किनेको बेचेको भन्दा किनेको ज्यादा छ 58 नम्बरको भने बेचेको ज्यादा देखिन्छ है अब बजारमा अब माहौल त राम्रै छ हैन लगातार रूपमा शेयर धितो कर्जा बढ्दै गएको छ पुसमा मात्रै लगानीकर्ताले 3 अर्ब बढी कर्जा लिएको अनि ठूला कर्जा पनि अलिकति बढ्न थालेको रेकर्ड यहाँ प्रकाशित भइराखेका छन् त्यो भएर अनि ब्याज खानेहरूले बैंकमा पैसा राख्न कम गर्दै शेयर बजार तर्फ मोडिन थालेको हो भनेर एउटा अर्को आर्टिकल पनि छ यहाँ सुभाष निरौला सरको बजारमा के हुन्छ भन्दाखेरि यी अहिले जो मैले भनिराखेका कुराहरु चाहिँ टेक्निकल भन्दा अगाडि आउने कुराहरु हुन् के भोलि लोन लिसकेको कुरा लिएर चाहिँ शेयर बजारमा रेसिस्टेन्स तोडिने कुरा हो यो देखेको कुरा बुलिस आउन योग्य छ कि छैन भन्ने कुरा टेक्निकली नै भ्यालिडेट गर्ने हो तर यी कुरा पनि हामीले त्यतिकै अपडेटेड रहनु पर्छ किनकि भोलि हामीले यी कुराहरु टेक्निकल भन्दा अगाडि आउने कुराहरु हुन् के यो कुरालाई अलिकति ध्यानपूर्वक हेर्नु पर्यो मैले टेक्निकल कन्क्लुजन यहाँहरूलाई दिइहालेँ लगातार रूपमा सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आइराखेको छ मैले भर्खरै मात्रै फाइनेन्सको कम्पेरिटिभ एनालिसिस यहाँहरूलाई पस्किसकेको छु अब माइक्रो फाइनेन्सको केही इन्डिभिजुअल रिपोर्ट र प्रतिनिधिमूलक कम्पनीहरूको अनि केही चाहिँ अनि कम्पेरिटिभ एनालिसिस ल्याउनेछु हाइड्रोहरूको पनि ल्याउनेछु त्यतातिर पनि अप टु डेट रहनु होला हस् त आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद